आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम खुला सिमानामा यहाँहरुको हार्दिक स्वागत छ म राधेश्याम मल्ल दर्शकवृन्द कार्यक्रम खुला सिमाना नेपाल र भारत बीच रहेको खुला सिमानाको दुरुपयोग हुँदा देखिएका चुनौतीहरु के छन् र ती चुनौतीहरुलाई न्यूनीकरण गर्नका लागि सम्बन्धित निकाय अर्थात सरकारवालाहरुले के गर्नुपर्छ र खुला सिमानाले दिएको अवसरलाई अझ सदुपयोग गर्न दुवै देशबीच कस्तो खालको सहमति हुनुपर्छ अर्थात नेपाल सरकार र भारत सरकार बीच कस्ता खालका सहमतिहरू भयो भने नेपाल र भारतको सम्बन्ध अझ सौहार्द र अझ राम्रो बन्छ भन्ने विषयसँग केन्द्रित रहेर छलफल हुने कार्यक्रम हो र यही विषयमा आज छलफल गर्नका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महत आउनुहोस् कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गरौँ डाक्टर साहब कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ हजुर धन्यवाद संविधान सभा भाग दुई पश्चात निर्वाचित एकजना व्यक्तिका रूपमा तपाईँलाई हामीले स्वागत गर्न पाउँदा आफैलाई पनि एकदमै गर्व लागेको छ र खुसी पनि लागेको छ मलाई पनि तपाईँहरूसँग आएर अब यो वार्तालाप गर्न पाउँदाखेरि मलाई खुसी लागेको छ र तपाईँले संविधान सभामा निर्वाचित हुनुभएकोमा खुसी प्रकट गर्नुभएकोमा म धन्यवाद पनि ज्ञापन गर्छु र तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई पनि छ धेरै धन्यवाद पक्कै विश्वास छ डाक्टर साहबहरू जस्तो विद्वत व्यक्तिहरूले नेपाललाई पक्कै पनि निकास दिनुहुनेछ र संविधान सभा भाग एकले जुन खालको समस्यालाई निरूपण गर्नुपर्ने हो त्यसलाई एड्रेस गर्न नसकेको र संविधान भाग दुई अगाडि बढेको स्थितिमा ती विगतका समस्याहरू पक्कै पनि फर्किने छैनन् भन्ने हामीले आशा र विश्वास गरेका छौँ आशा हामीले पनि त्यस्तै आशा राखेका छौँ मूल कुरो राष्ट्रप्रति इमान्दारी हुनु पर्यो विद्वत्ताले मात्रै काम गर्दैन राष्ट्रप्रति इमान्दारिता र आदर्श र लोकतान्त्रिक मूल्य मान्यताप्रति प्रतिबद्धता यो आवश्यक छ हामी ठुला ठुला कुरा गर्छौँ ठुला ठुला भाषण गर्छौँ दर्शनका कुरा गर्छौँ आदर्शका कुरा गर्छौँ तर व्यवहारमा कतिपय मैले देखेको छु अत्यन्त स्वार्थ लुकेको दलगत स्वार्थ व्यक्तिगत स्वार्थ इमान्दारिताको अभाव देश अहिले अहिले हामी पछाडि परेको समयमा संविधान निर्माण हुन नसकेको र लोकतन्त्र दिगो भएर संस्थागत हुन नसकेको र देश अगाडि बढ्न नसक्नुमा हामीमा अलिकति इमान्दारिताको कता कता अभाव छ नैतिक जिम्मेवारी त हाम्रै पोल्टोमा पर्छ होइन र डाक्टर साहब हामी सबैको हो मैले हामी चाहिँ अछुत छौँ भन्न खोजेको होइन तर समग्रमा यो रिलेटिभ टर्ममा कसैको दोषको हिस्सा बढी होला कसैको कम होला तर कुनै न कुनै डिग्रीमा दोष हामी सबैभित्र छ डाक्टर साहब हामीले आजको विषयवस्तु जसमा हामी छलफल गर्न गइरहेका छौँ त्योभन्दा अगाडि अलिकति जिज्ञासा पनि लाग्यो तपाईँ एकजना त्यस्तो व्यक्तित्व जोसँग भनौँ न अध्ययनको हिसाबले पनि बेग्लै खालको क्षमता छ र दूरदृष्टि भएको नेताका रूपमा तपाईँलाई धेरै मान्छेले चिन्छन् अब यस्तो भइरहँदा अब एउटा पार्टी चुनावको बाट निर्वाचित भएको सभासद र राजनीतिक दलको एकता नेताको पाटोलाई एकछिन पर राखेर विशुद्ध रूपमा नेपाली जनताका रूपमा आफूलाई प्रतिबिम्बित गरेर हेर्दा नेपालमा यस्तो राजनीतिक खिचातानी किन हुन्छ डाक्टर यो मैले अगाडि पनि अलिकति सङ्केत गरिसकेँ हामीमा इमान्दारिताको अभाव छ अब मौखिक रूपमा सैद्धान्तिक रूपमा धेरै आदर्श र सिद्धान्तका दर्शनका कुरा गर्छौँ व्यवहारमा हामीमा चाहिँ धेरै कमजोरी छ त्यो प्रतिबद्धता आफ्नो राजनैतिक आचरण र व्यवहारमा रूपान्तरण भएको देखिँदैन यद्यपि यो कुरो नेपालमा मात्रै होइन अन्य मुलुकमा पनि राजनीतिमा पनि सबै व्यवसायमा एउटा चाहिँ नि पर्सेप्सन एउटा कुरा गराइ र भनाइ र गराइमा धेरै अन्तर छ यो हुनु केही हदसम्म चाहिँ हामी नेपालका राजनीतिक दलका नेताहरू आवश्यकताभन्दा बढी जान्ने भएर हो दूरदृष्टि चाहिने भन्दा बढी भएर हो या त्यो दूरदृष्टि नहुनुले वा हो के कारणले गर्दाखेरि हामी सिद्धान्तलाई मात्र कण्ठाग्रे मुखाग्रे पार्छौँ व्यवहार तह लागू होइन मैले अगाडि नै भनिसकेँ इमान्दारिता कम भयो हुन त इमान्दारिता कम बेसी सबैमा चाहिँ नि केही न केही अभाव हुन्छ तर नेपाल जुन सन्दर्भमा छौँ यहाँ चाहिँ साँच्चैकै राष्ट्रप्रति प्रतिबद्ध देशप्रति प्रतिबद्ध राजनीतिको जरुरत छ
राजनीतिक नेतृत्व माथि उठ्न सक्नुपर्ने आवश्यक छ। आफ्नो व्यक्तिगत र आफ्नो दलगत स्वार्थ भन्दा माथि उठ्न सक्ने त्यो आचरणको अपेक्षा अहिलेको जुन स्थितिमा छौँ, संक्रमणको स्थितिमा छौँ, त्यो आशा गरिन्छ। दुर्भाग्यवश त्यो संक्रमणकालीन जुन प्रकारको बलियो नेतृत्व हुनुपर्थ्यो, साँच्चिकै चाहिँ एउटा दृढ नेतृत्व, त्यो नेतृत्वको अभाव चाहिँ नि समग्रमा भन्दैछु, एउटा दुईवटा पार्टीमा, सबै पार्टीमा चाहिँ त्यो एउटा नेतृत्वको सङ्कट मैले देखेको छु। अझै पनि छ, अहिले पनि छ, अहिले पनि छ, भावी दिनमा हुन सक्ने सम्भावना पनि छ। भावी दिनमा अब अहिले छौँ भनेको मतलब अब संविधान सभामा, अब दोस्रो संविधान सभामा अब हामीले देख्नेछौँ। मैले डाक्टर साहब, त्यो नेतृत्व त्यो माथि उठ्न सक्छ कि सक्दैन आफ्नो पूर्वाग्रहभन्दा। मैले अघि पनि एउटा भूमिका बाँधे कि डाक्टर साहब आफैमा भनौँ न प्रशस्त जानकारी भएको व्यक्ति, ज्ञान भएको व्यक्ति, देश विदेशलाई राम्रोसँग बुझेको व्यक्ति, पार्टीको सन्दर्भलाई अलिकति पर सारेर एउटा अभिभावकको रूपमा हेर्नुपर्दा त्यो जन्मन सक्ने सम्भावना, त्यस्तो नेतृत्व जन्मिन सक्ने सम्भावना, परिस्थितिले त नेतृत्व जन्माउँछ। नेपालको इतिहासमा योभन्दा अगाडि पनि नेतृत्व नजन्माएको होइन, जन्माएको हो, त्यो परिस्थितिले नेतृत्वलाई ल्याउँछ। अब मान्छेको इच्छा भएर मात्रै हुँदैन, आफ्नो पछाडिको संसारलाई पनि क्यारी गर्न सक्ने, परिचालन गर्न सक्ने, अगाडि ल्याउन सक्ने, गाइड गर्न सक्ने र आफ्नो आदर्शमा चाहिँ त्यसलाई ढाल्न सक्ने क्षमता पनि चाहियो, सङ्गठनात्मक क्षमता पनि चाहियो, त्यो करिश्मा पनि चाहियो र कमान्ड गर्न सक्ने, सपोर्ट कमान्ड गर्न सक्ने र एउटा गोलमा एचिभ गर्नको लागि आफ्नो सारा शक्ति राष्ट्रलाई डोर्याउन सक्ने क्षमता पनि चाहिन्छ। अब त्यो क्षमताको अभाव चाहिँ मैले समग्रमा चाहिँ नि देखेको छु। नेपालका ठुला राजनीतिक दलहरूमा अब चाहिँ हामीले नेतृत्व यसो बनाउनुपर्छ भन्ने विषयमा चाहिँ आफ्नो सैद्धान्तिक पाटोलाई, पार्टीगत पाटोलाई अलिकति पर सारेर त्यो विषयमा छलफल हुन्छ डाक्टर साहब कहिले कि हुँदैन? होइन, कतिपय हाम्रो क्वाइट मोमेन्टमा, इन्फर्मल टक्समा कतिपय कुरोमा हामी सहमतिमा आउन सक्छौँ, यो त गल्ती गरिएछ, यस्तो गर्न नहुने, यसो हुनुपर्ने भन्ने। अनौपचारिक जब भेटघाट हुन्छ, छलफल हुन्छ, त्यस वक्तमा रियलाइजेसन मान्छेले यो कुरालाई महसुस गर्छ। तर औपचारिक बैठकहरू, औपचारिक अडानहरू, पार्टीका औपचारिक दस्तावेजहरू, निर्णयहरू हेर्दाखेरि चाहिँ त्योभन्दा भिन्न पाइन्छ। समस्या त्यही हो कि सिद्धान्त छोडेर लाग्नु पर्यो, पार्टीगत सिद्धान्त कतिपय पूर्वाग्रहभन्दा माथि उठ्न सकेको देखिँदैन। कतिपय शक्तिहरू, कतिपय पार्टीहरू पनि, कतिपय पार्टीका नेताहरू पनि यो कुरो त हाम्रो अडान हो भनेर, त्यो अडान नै गलत प्रेमिसको आधारमा सिर्जना भएको छ, त्यो अडान नै गलत हो भन्ने। तर नेपालको यत्रो ठुलो चिन्ह सम्पदा, जलस्रोतको सम्पदा छ, किन जलस्रोतको सम्पदा उपयोग हुन सकेन? होइन, हाम्रा कतिपय अडानहरू गलत छन् कि, हामी कतिपय प्रेमिसेसहरू गलत छन् कि? अब भारतबाट हामी बिजुली किन्छौँ, वर्षमा 10 अरबको बिजुली किन्छौँ, अझ बिक्री गर्न दिए भने त्यहाँ पनि सर्टेज छ। हामी आफ्नो पानी चाहिँ उपयोग गर्नलाई भारतीय पुँजी ल्याउने कुरोमा चाहिँ हिचकिचाउँछौँ, त्यो कन्ट्राडिक्सन होइन, विरोधाभास होइन। विदेशी मुद्रा नेपाली जनताले अरबमा गएर, मलेसियामा गएर, इजरायलमा गएर, कोरियामा गएर कमाएको विदेशी मुद्रा त्यो चाहिँ नि भारतबाट बिजुली किन्नलाई चाहिँ खर्च गर्न तयार छौँ। तर त्यहाँको पुँजी ल्याएर यहाँ बिजुली उत्पादन गरेर त्यहाँ बिक्री गरेर त्यहाँको विदेशी मुद्रा यहाँ आउनलाई चाहिँ हामी चाहिँ होइन त्यहाँको पुँजी चाहिँदैन भनेर भन्छौँ भने यहाँभन्दा विडम्बना अर्को के हुन सक्छ? मैले फेरि पनि दोहोऱ्याउँछु कि डाक्टर साहबसँग मैले गर्न खोजेको यो प्रश्न चाहिँ हामी राजनीतिक सिद्धान्तभन्दा टाढा कुरा देश एउटा देशको नागरिकका रूपमा गर्दैछु मैले यो प्रश्न। साँच्चिकै भित्रैदेखि नेपालप्रति इमान्दार भएर नेपालको सार्वभौम सबै कुरालाई संरक्षण गर्न सक्ने सामर्थ्य राख्ने र भित्रैदेखि माया गर्ने नेपालका जति पनि राजनीतिक दलहरू छन् तीमध्ये कुनै त्यस्तो नेता छ? होइन, मैले यो छ यो छैन भन्नु उपयुक्त हुँदैन, यो असली फोरम पनि होइन। कतिपयमा इमान्दारिता छ तर सोच गलत छ। अब गलत सोच, गलत मान्यता छ भने तपाईँ इमान्दारिता हुँदा पनि त्यसले गलत बाटोमा लान्छ। तपाईँको सोचाइ पूर्वाग्रह नै गलत छ तर इमान्दार हुनुहुन्छ, आफ्नो सोच मैले भनेकै ठिक छ भन्ठान्नुहुन्छ,
तर त्यो सोच्दै गलत छ भने अब के गर्नुहुन्छ त्यसले इमान्दारिता हुँदा हुँदै कतिमा इमान्दारिता छ तर सोच गलत छ कतिमा सोच ठिक छ इमान्दारिता छैन कतिमा सोच ठिक छ इमान्दारिता पनि छैन तर त्यो दृढ निश्चय पनि चाहियो नि नेतृत्वलाई सारालाई लान सक्ने परिचालन क्षमता भएको व्यक्तिलाई हामीले अर्थात् एउटा व्यक्तिमा जे छ अर्को व्यक्तिबाट त्यो क्षमता सारेर त्यसलाई अगाडि त्यो त्यो आउन सक्छ त्यो त समयले ल्याउँछ अब डाक्टर साहब हामी हाम्रो विषय प्रसङ्गमा जाउँ नेपाल र भारत बीच रहेको खुला सिमाना छ खुला सिमानाको दुरुपयोग हुँदा प्रशस्त चुनौतीहरू नेपालका लागि पनि छन् र भारतका लागि पनि छन् र नेपाली काङ्ग्रेसको तपाईँ एउटा वरिष्ठ नेता भएको हैसियतबाट यसलाई बुझ्नुपर्दा कसरी बुझ्नुहुन्छ नेपाल र भारतबीच रहेको यो खुला सिमानाको चुनौती नेपाली काङ्ग्रेसको बुझाइमा के हो होइन चुनौती यसका कतिपय सकारात्मक पक्ष पनि छन् कतिपय नकारात्मक पक्ष पनि छन् जनजीवन सजिलो भएको छ यसले यो युगौँदेखिको एउटा सम्बन्ध अति सम्बन्ध त्यो कायम रहेको छ दिनमा लाखौँ नेपालीहरू लाखौँ भारतीयहरू यो सिमानाका ओहोरदोहोर गर्छन् सांस्कृतिक सम्बन्ध छ सामाजिक सम्बन्ध छ आर्थिक सम्बन्ध छ यसले हाम्रो व्यवहारलाई सजिलो बनाएको छ त्यो सकारात्मक पक्ष हो नकारात्मक पक्ष भनेको के हो भने चाहिँ त्यसको दुरुपयोग पनि भएको छ कतिपय आपराधिक क्रियाकलापहरू हुन्छन् नेपालमा आपराधिक क्रियाकलाप गर्यो भारतको कुनै सहरमा लुकेर बस्यो त्यति भारतमा आपराधिक क्रियाकलाप गर्न आउनेहरू नेपालमा बस्छन् कतिपय क्रस बोर्डर अपराधिक क्रियाकलापहरू हुन्छन् मधेसका कतिपय ठाउँमा भारतबाट आएर आपराधिक क्रियाकलाप नेपालमा गएर नेपालमा गरेर भारत जान्छन् एउटा एउटा एक किसिमको दुरुपयोग त्यो हो अर्को किसिमको दुरुपयोग जस्तो चाहिँ नि लक्ष्य गरेर जस्तो भारतलाई लक्ष्य गरेर अहिले चाहिँ नि नक्कली नोटको कुरा आएको छ नक्कली नोट प्रशस्त चाहिँ नि तेस्रो मुलुकका मान्छेहरू पनि चाहिँ नि आएर अथवा भारतीयलाई पनि नेपालीलाई पनि त्यसलाई चाहिँ समावेश गरेर उनीहरूको सहयोगमा चाहिँ नि अब जाली नोट अर्को मुलुकमा ड्रग्सको व्यापार गर्ने अथवा कतिपय हिंसात्मक टेरोरिस्ट खालका आतङ्कवादी गतिविधिहरू पनि हुन सक्छन् अब त्यो चाहिँ यस प्रकारका धेरै यो दुरुपयोगहरू खुला सिमानाबाट हुनसक्छ अपराधीहरू पनि त आने जाने गर्ने भयो नि खुला खुला रूपमा सज्जन मान्छे मात्रै ए अथवा चाहिँ तपाईँको आफ्ना व्यवहारमा परेका मान्छेहरू मात्रै आवत जावत गर्ने भन्ने त छैन हो अब समस्या चाहिँ त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने हो अनि डाक्टर साहब आफै पनि एकचोटि कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री हुँदा परराष्ट्र मन्त्री पनि हुनुभयो तपाईँ त्यतिखेर यी परराष्ट्र मामिलाका विषयमा चाहिँ नेपाल र भारतबीच रहेको जुन यो खुला सिमानाले ल्याएका चुनौतीहरूलाई न्यूनीकरण गर्नलाई हामी चाहिँ कटिबद्ध भएर लाग्नुपर्छ जतिसक्दो चाँडो यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने विषयमा कहिले छलफल भएको थियो होइन छलफल त पटक पटक यो अहिलेदेखि होइन तपाईँलाई जमानामा थाहा होला पञ्चायतको टाइममा डाक्टर हर्क गुरुङले एउटा चाहिँ नि रिपोर्ट तयार पार्नु भएको थियो यो खुला सिमानालाई कसरी व्यवस्थित गर्ने भन्ने बसाइसराई प्रतिवेदन भन्छन् त्यसलाई त्यसले धेरै विवाद पनि ल्यायो धेरै विरोध पनि भयो समर्थन पनि भयो त्यस कारण यो यो पटक पटक छलफल नभएको होइन म परराष्ट्र मन्त्री हुँदाखेरि छोटो अवधिको लागि भए अब इमिडिएट तपाईँको क्राइसिस म्यानेजमेन्ट त्यसै वखतमा नेपालमा इन्डियन एयरलाइन्स हाइज्याकिङ भयो अनेक अनेक घटना घटे यहाँ चाहिँ नि यो एउटा पाकिस्तानी दूतावासमा काम गर्ने एउटा पाकिस्तानी व्यक्ति यो नकली नोट कारोबारमा संलग्न भएको देखियो यो एकपछि अर्को चाहिँ नि यस किसिमका क्राइसिसहरूलाई समाधान गर्दै त्यसलाई सम्बोधन गर्दै क्राइसिस म्यानेजमेन्टमै गयो र लङ टर्म यो चाहिँ नि खुला सिमानालाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा हामी गम्भीर रूपले बसेर चाहिँ नि योजना बनाउने यो रणनीति तयार पार्ने प्रस्ताव लाने छलफल गर्ने दुई देशको बिचमा यो काम भएन र यसलाई चाहिँ नि सम्बोधन गर्नको लागि कसरी दुई देशका बिचका प्रशासनहरू सिमानाका प्रशासकहरू समय समयमा भेट्ने चाहिँ नि अब यो कुरा गर्ने यसलाई एउटा नीति तयार पार्ने कदमहरू चाल्ने इत्यादि काम चाहिँ बेला बखतमा भइराखेका छन्
तर यसको लङ टर्म सोलुसन यसरी गर्ने भन्ने बारेमा चाहिँ नि गम्भीर रूपले छलफल भएको छ। अब नेपाली काङ्ग्रेसले यो समस्यालाई न्यूनीकरण गर्नका लागि गर्ने पहलहरू के हुन सक्छन्? हैन, अहिले नै अब यो यो सरकारमा बसेपछि यो अत्यन्त संवेदनशील कुरो पनि हो, एकलौटी हिसाबले एकरो हिसाबले हुने होइन, दुई पक्षको समझदारीमा दुई पक्षको समझदारी नबिगार्ने गरेर एक अर्काका समस्याहरू राम्रोसँग बुझ्ने, एक अर्काका कन्सर्नहरू, एक अर्काका चिन्ताहरू, एक अर्काका समस्याहरू राम्रोसँग बुझेर मनन गरेर सम्बोधन गर्ने प्रयास गर्नुपर्छ। र मेरो विचारमा सर्वप्रथम त हाम्रो खुला सिमानाको सुरक्षा व्यवस्था बलियो गर्नुपर्छ, त्यसको विकल्प छँदै छैन। खुला यो यो सुरक्षा व्यवस्था बलियो गर्ने र ठाउँ ठाउँमा चाहिँ नि तपाईँको यो जो भन्सारका नाकाहरू सेलेक्टेड ठाउँमा गर्ने, त्यसलाई व्यवस्थित गर्ने, इन्फ्रास्ट्रक्चर जो चाहिँ नि लाई सुधार गर्ने, जो पूर्वाधारहरू छन्, सडकहरू छन्, त्यसलाई सुधार गर्ने, भन्सारका नाकाहरूलाई सुधार गर्ने, पुलिस पोस्टहरूलाई सुधार गर्ने एउटा पक्ष हो। त्यसले गति कतिपय तस्करीहरू रोक्न सकिन्छ, कतिपय आपराधिक क्रियाकलापहरू रोक्न सकिन्छ। अर्को कुरो, कमसेकम जस्तो अहिले हिन्दुस्तानमा जाँदाखेरि हवाईजहाजबाट जाँदाखेरि तपाईँलाई पासपोर्ट चाहिन्छ, पासपोर्ट नभएको खण्डमा कमसेकम आइडी कार्ड त चाहिन्छ, नागरिकता त कमसेकम चाहिन्छ। अब हवाईजहाजबाट जाँदाखेरि चाहिँ तपाईँको पासपोर्ट चाहिने अथवा कुनै न कुनै नागरिकता चाहिने वा आइडी कार्ड चाहिने, खुला सिमानाबाट नचाहिने भन्ने अहिले जो छ त्यसले व्यवहारिक कठिनाई हुन्छ भन्ने छ, त्यो लामो समयसम्म रहन सक्दैन। त्यही कमसेकम चाहिँ नि कति मान्छे गए, आवत जावत गरे, को को आवत जागत गरे, कुन बेला आवत जावत गरे, त्यो त रेकर्ड गर्न सकिन्छ नि, होइन? अब त्यसबाट सुरु गर्न सकिन्छ कमसेकम अहिले तुरुन्तलाई मैले भने, र पछि चाहिँ नि आखिर पासपोर्टको व्यवस्था पनि गर्न सकिन्छ। तर संसार यति साँगुरो भइसक्यो, सबै ठाउँमा पासपोर्ट नै चाहिन्छ भन्ने छैन, भिजाको व्यवस्था इट्स टु मच, भिजाको व्यवस्था गर्ने जरुरी छैन, पासपोर्टको व्यवस्था भएको खण्डमा अझ सरलीकृत हुन्छ सबैसँग। त पासपोर्ट अहिले डाक्टर साहबसँग मैले यो प्रश्न किन पनि सोधेको भनेर भन्दा, डाक्टर साहब आफै पनि 1989 चाहिँ युएनडिपीको अफगानिस्तान क्रस बोर्डर प्रोग्रामको कोअर्डिनेटर पनि भइसक्नु भएको, सुरक्षाले दुई देशबिचको सम्बन्धलाई कसरी बिगार्छ भन्ने विषयमा पनि प्रशस्त जानकारी भएको व्यक्ति भएको कारणले गर्दाखेरि, यदि यो सिमानालाई सही तरिकाले रेगुलेट गर्न सकिएन भने त भएको सम्बन्ध पनि त बिग्रिन सक्ने सम्भावना त प्रशस्त छ भने, नेपाली काङ्ग्रेस एउटा अब अहिले त संसदीय दलको नेता पनि चुनिसक्यो सकिएको स्थिति, अनि एउटा खालको भनौँ न समाचार के पनि सुनिन्छ भने नेपाली कङ्ग्रेसले नै अबको सरकारको नेतृत्व गर्छ भने, यतिखेर तपाईँ एउटा जिम्मेवार नेता भएका कारणले गर्दा यस्ता कुराले त अगाडि सार्नुहुन्छ होला नि त, भने तपाईँले सार्ने कुराहरू के हुनसक्छन् जस कारणले गर्दा सम्बन्ध सुदृढ बनोस्? होइन, बिल्कुल, मैले नै अहिले मैले भनिसकेँ, पहिला दुई देशलाई विश्वासमा लिनु पर्यो, यो एकरो हिसाबले एकलौटी हिसाबले नेपालले मात्रै एकपक्षीय रूपले निर्णय गर्ने कुरो होइन, हिन्दुस्तानको पनि सहयोग चाहिन्छ, उनीहरूलाई पनि विश्वासमा लिनु पऱ्यो, एकअर्काको समस्या विश्वास लिन सकिन, होइन मैले भनिसकेँ नि, विश्वास त आखिर त समस्या त दुवैको हो नि, एउटा मुलुकको मात्रै समस्या होइन, समस्या त उनीहरूको पनि हो, आखिर चाहिँ यहाँ त धेरै गुनासो त उनीहरूको, भारत नेपालमा भारत विरोधी गतिविधि आए, खुला सिमानाले तेस्रो मुलुकका मान्छेहरू नेपालमा आउन थाले, जाली नोट चाहिँ नेपालमा उको कारोबार भइराखे, भारतीय जाली नोटको कारोबार भइराखेको छ, त्यसमा तेस्रो मुलुक लागिराखेको छ भन्ने बढी गुनासो त उनीहरूबाट आएको छ नि, हाम्रो पनि गुनासो छ, कतिपय आपराधिक क्रियाकलापहरू भइरहेका छन्, यहाँ चाहिँ नि अपराध गरेर हिन्दुस्तान शरण लिन जान्छन्, हिन्दुस्तानका कतिपय अपराधी गिरोह नेपालमा अपराध गरेर हिन्दुस्तान जान्छन्, त्यस कारण कतिपय कुरो यो चाहिँ म्युचुअल कन्सर्नका विषयहरू, नेपालको मात्रै समस्या होइन, हामी सानो मुलुक भएको हुनाले हामी असुरक्षित बढी होला कि भन्ने हामीलाई एउटा चिन्ता होला, सानो मुलुकको पर्सपेक्टिभ बेग्लै होला, ठुलो मुलुकको पर्सपेक्टिभ बेग्लै हुन्छ, समस्या त दुवै देशको, त्यस कारण हाम्रो मात्रै समस्या यो छ भनेर एकलौटी रूपमा हामीले समाधान खोज्न सक्यौँ थाल्यौँ भने समाधान निस्कँदैन, समाधान निकाल्नको लागि दुई देशकै समझदारी चाहिन्छ। त्यसैको लागि मैले भने एउटा दुईवटा स्टेज, अब यसमा मैले धेरै अध्ययन गरेको छैन, मैले सरसरी हेर्दाखेरि दुईवटा कुरा तुरुन्त गर्न सकिन्छ, एउटा खुला सिमानालाई चाहिँ व्यवस्था गर्ने, त्यसमा इन्फ्रास्ट्रक्चर
बेटर गर्ने सीमानाका नाकाहरूमा नाकाहरूलाई बढी सुसज्जित गर्ने सुरक्षा व्यवस्था मजबुत पार्ने भन्सारहरूलाई मजबुत पार्ने दोस्रो कुरो मुभमेन्ट रेगुलेट गर्ने आवत जागतलाई व्यवस्थित गर्नु पर्यो व्यवस्थित गर्नलाई पहिलो काम चाहिँ के गर्न सक्नुहुन्छ तपाईँले रेकर्ड राख्न सक्नुहुन्छ एउटा आइडीको आधारमा जसरी अहिले हवाई यात्रा गर्दाखेरि चाहिँ जुन प्रकारको व्यवस्था गरिएको छ त्यही व्यवस्था तपाईँको यो भूमिको नाकामा पनि स्थल नाकामा पनि राख्न थाल्दाखेरि कमसेकम रेकर्ड हुन थाल्छ अनि आपराधिक क्रियाकलापहरू कमसेकम आउने जानेलाई होइन त्यो सँगसँगै तेस्रो अवस्थामा तपाईँ भोलि पासपोर्टको व्यवस्था पनि गर्न सक्नु होला अथवा त्यस वक्तमा मार्केट यस्तो विकसित भइसकेका हुन्छ कि चाहिँ एकदम हामी फ्री ट्रेड जोनमा गइसकेका हुन्छौँ स्वतन्त्र व्यापार गरेका हुन्छौँ त्यस अवस्थामा पनि पासपोर्ट त तपाईँलाई चाहिन्छ हो अनि अघि जस्तै सुरुमा कुरा गर्दाखेरि केही कुरालाई अलिकति प्रसङ्ग जोडेर कुरा गरौँ अब त्यो खालको कुरा अगाडि बढाउन त सकिएला तर नेपालको राजनीतिक नेपालका राजनीतिक दलहरूमा त्यो खालको एउटा इच्छा शक्ति होला डाक्टर साहब किनकि राजनीतिक आवरणमा मान्छेहरू अपराध गर्ने कुरा बेला बेलामा हामी सुन्छौँ राजनीतिक आवरणमै तस्करीहरू बढ्ने अनि राजनीति गर्ने नेताहरूले त्यो खालको एउटा आश्वासन त्यो खालको भनौँ न अस्योरेन्सेस नदियो भनेपछि त बिस्तारै सबै समस्याहरू घट्न जाने सम्भावना पनि त हुनसक्छ त्यो भएर हामीले पहिले राजनीतिलाई नै राम्रो बनाउने पवित्र बनाउने इमान्दारितातर्फ मोडाउने के अरे डोर्याउने पो गर्ने हो कि जुन राजनीति कसैले इमान्दार बनाउँदैमा इमान्दार हुने होइन त्यो समग्रमा लिडरसिपले एउटा हरू भनेर राजनीतिक दलहरू भनेर मात्रै सबै एउटै प्रकारका हुँदैन सबै मुलुकमा असल मान्छे पनि हुन्छन् खराब मान्छे पनि हुन्छन् राजनीति भने सबै खराब पनि छैनन् सबै असल पनि छैनन् यो चाहिँ नि कोही फोहोरी माछा हुन्छ कोही सफा माछा हुन्छ त्यसकारण राजनीतिमा पनि यी सबैले गर्नै सक्दैनन् क्षमतै छैन इमान्दारिता छैन यिनीहरूकै आवरणमा चाहिँ नि यो तस्करी हुन्छ भनेर भन्न थाल्यौँ भने हामी गलत एउटा चाहिँ नि नतिजामा पुग्छौँ सबै राजनीति गलत छैन कतिपयले चाहिँ नि तस्करी नियन्त्रण गर्नको लागि पनि चाहिँ नि प्रयास गरिराखेका छन् कटिबद्ध भएर लागेका छन् त्यस कारण यस्ता दुर्गुणहरूलाई न्यूनीकरण गर्न सक्ने राजनैतिक नेतृत्वको पनि विकास हुन्छ सबै पार्टीमा त्यस्ता व्यक्तिहरू छन् त्यस कारण यिनीहरूले गर्न सक्दैन भन्ने कुरो होइन यति भनिरहँदा डाक्टर साहब हामी यो बुझौँ अब भोलिको बन्ने सरकारमा यदि डाक्टर साहब मन्त्री हुनुभएछ भने र डाक्टर साहब बन्ने मन्त्रालय अथवा मन्त्री बन्ने मन्त्रालय अन्तर्गत त्यस्ता खालका कुनै पनि कामहरू लाई सहयोग हुने छैन भन्ने कुरा चाहिँ डाक्टर साहबले हाम्रो यो त्यो भनिरहनु पर्ने कुरो हो त्यो के भनिरहनु पर्ने कुरो हो त्यो के टिभीमा आएर शपथ लिने कुरो हो त्यो त तपाईँ कुनै कुरो एउटा राम्रो काम गरेर जान्छु भन्ने त उसको जिम्मेवारी हो उसको दायित्व हो कर्तव्य हो त्यस कारण त्यसमा कुनै प्रकारको उसले शपथ लिएर जान्छ देशको नुन यो सोझो चिताएर चाहिँ देशको सोझो चिताएर म काम गर्छु भनेर शपथ लिएर जान्छ त्यस कारण एउटा विश्वासको वातावरण पनि हुनु पर्यो विश्वास पनि त आवश्यक छ कतिपयले डेलिभर गर्छन् कतिपयले डेलिभर गर्दैन जनताले चुन्ने भने त्यही त हो जनताले चाहिँ डेलिभर गर्नप्रति जसप्रति विश्वास छैन उसलाई सुन्दैन अब डाक्टर साहब नेपाल र भारतको सम्बन्धलाई अझ सौहार्द र अझ राम्रो बनाउनका लागि चाहिँ नेपाली कङ्ग्रेसले के खालका प्रयासहरू गर्न सक्छ र समग्रमा कस्ता खालका प्रयासहरू भयो भने दुवै देशको सम्बन्ध अझ राम्रो र अझ प्रगाढ बन्न सकोस् एक अर्काको समस्या र चिन्तालाई कन्सर्नलाई राम्रोसँग बुझ्नु पर्यो हामीलाई अप्ठ्यारो परेको कुरो स्पष्टसँग हामीले भन्नु पर्यो उनीहरूले त्यसलाई सम्बोधन गर्नुपर्छ उनीहरूका कन्सर्नका कुरा अप्ठ्याराका कुराहरू जस्तो उनीहरू धेरै सेक्युरिटी कन्सर्न उनीहरूको विषय छ होइन नेपालबाट नेपालको सिमानाबाट भारत विरोधी गतिविधि हुन्छन् जस्तो चाहिँ नि एउटा बारम्बार आइरहने चाहिँ नि जाली भारतीय नोटमा त्यस्तो देशका मान्छेहरू संलग्न छन् यस प्रकारका कति यो कुरालाई राम्रोसँग बुझेर त्यसलाई सम्बोधन गर्ने प्रयास गर्ने र आफ्नो कुरो खुलस्त राख्ने यो नेपालको जेन्युन समस्या हो यसलाई यसरी सम्बोधन गर्न सकिन्छ भनेको खण्डमा उनीहरू पनि त्यति मूर्ख छैनन् कि हाम्रो समस्या बुझ्दै नसुन्ने त्यसलाई इग्नोर गर्ने हुँदैनन् होला तर त्यसको लागि हामीले आफ्नो समस्या राम्रोसँग राख्नु सक्नु पर्यो
समाधान खोज्दाखेरि व्यक्तिको समस्या भन्दा पनि राष्ट्रको समस्या राख्न सक्नु पर्यो. हाम्रो समस्या हाम्रो भन्ने बित्तिकै राष्ट्रकै समस्या हो, राम्रोसँग राख्न सक्नु पर्यो. र त्यसको समाधानको खोजी गर्दाखेरि त्यो समाधान उनीहरूको हितको विपरीत छैन है, त्यसबाट त्यो समाधानबाट उनीहरूको पनि हित हुन्छ भन्ने कुरो चाहिँ नि हामीले स्पष्टसँग भन्न सक्नु पर्यो. र त्योभन्दा बेटर समाधान छ भने उनीहरूबाट सुन्न पनि हामी तयार हुनु पर्यो. हाम्रै त्यसलाई बाधा पर्दैन, हाम्रो हितलाई त्यसले बाधा पार्दैन भने त्योभन्दा बेटर समाधान छ भने त्यसको लागि पनि खुलस्त भएर छ. र अन्तमा नेपाल र भारत बीच भएको 1950 सन्धिलाई बेला बेलामा विभिन्न राजनीतिक दलहरूले होइन है यसलाई चाहिँ अलिकति अध्यावधि पनि गर्नुपर्छ, यसमा केही चेन्जेसहरू पनि गर्नुपर्छ भन्ने कुरा भइरहँदा नेपाली काङ्ग्रेसले त्यो सन्धिलाई कसरी लिएको छ? होइन, त्यो 1950 सन्धिमा कतिपय यस्ता प्रावधानहरू छन् जो नेपालले इक्वेल फुटिङमा चाहिँ भारतसँग इक्वेल फुटिङमा व्यवहार गर्न सक्दैन, जस्तो चाहिँ लेबरकै समस्या छ. त्यसले एकअर्काको मुलुकमा चाहिँ व्यवसाय गर्न सकेन, काम गर्न जाने रोजगारी दिने खालका व्यवस्थाहरू गरेको छ. त्यस कारण कतिपय अब यो त अलिकति डिफेक्टिभ त त्यो सन्धिमा छ, तर त्यसको समाधान खोज्दाखेरि हामी भाषणबाजी ज्यादा, त्यसको क्रक्समा गएर समाधान कसरी गर्न सकिन्छ भनेर खुलस्त रूपमा छलफल भएको चाहिँ नै छैन. हस्त डाक्टर साहब, बढी राजनीतिकरण भएको छ त्यो सन्धिको भने. आफ्नो अति व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोमा आएर आफ्ना विचारहरू राखिदिनु भयो. र अन्तमा तपाईँलाई जाँदा जाँदै केही हामीले सोध्न छुटाएको र डाक्टर साहबले भन्न छुटाएको भन्ने केही लागेको छ? होइन, त्यस्तो केही छैन. अब बेसिकल्ली यहाँको जो जिज्ञासा प्रश्नहरू छ त्यसैलाई मैले सम्बोधन गर्ने प्रयास गरेको छु. मेरो आफ्नो तर्फबाट भन्नुपर्ने कुरो खास केही छैन. यो खोला सिमानाको कुरो अब यो नेपालको एउटा दुई देशको बिचको एउटा युनिक सम्बन्ध हो, तर यसको दुरुपयोग हुनुहुन्न. मुख्य कुरो चाहिँ त्यो हो, यसको दुरुपयोगलाई चाहिँ नै सुल्झाउन सक्ने, दुरुपयोग रोक्न सक्ने समाधानको बाटो खोज्दाखेरि हामीले खुलस्त भएर एकअर्काका समस्याहरू बुझेर चिन्ताहरू बुझेर खुलस्त भएर चाहिँ छलफल गर्नुपर्छ र समाधान पनि एउटा आपसी समझदारीको बारेमा यसको समाधान गरिनुपर्छ र चाँडै हुन्छ, चाँडै हुने हामी प्रयास गर्छौँ. हस् त, पुनः पनि यहाँलाई धेरै धेरै धन्यवाद. हस्, मेरो पनि धन्यवाद. आदरणीय दर्शकबिन, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ. हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्. नमस्कार.